नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरो। दक्षिण एसियाकै सुविधा सम्पन्न मानिएको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भ्रष्टाचार र अनियमितता र गैर जिम्मेवारीपूर्ण व्यवस्थापनका कारण बदनाम बन्दैछ। कुनै पनि अस्पताल मानवीय सेवाको भावनासँग बढी जोडिएको हुन्छ, तर बीपीमा पुगेका बिरामीले यो अनुभूति गर्न नपाएको वर्षौं भयो। बीपीमा हुने गरेका भ्रष्टाचारका गन्धहरू बारम्बार बाहिर आए पनि कुनै पनि निकायले बीपीमाथि कारबाही गरेको अहिलेसम्म सुन्नमा आएको छैन। राजनैतिक आड र पहुँचका कारण बीपीमा हुने नियुक्ति र भ्रष्टाचारका अघि सरोकारवाला निकाय मौन बस्दै आएका छन्। यही कारण पनि बीपीमा हुने भ्रष्टाचार न्यूनीकरण हुनुको सट्टा अझ बढ्दो छ। पछिल्लो पटक बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा विद्युत, महसुल व इन्टरनेटमा समेत आर्थिक अनियमितता भएको खुलासा भएको छ। चिकित्सक र विद्यार्थीहरूबाट इन्टरनेट सेवाबाट विशेष गरी सेवाबारे बारम्बार गुनासो उठेपछि छानबिन र सुझावका लागि 7 सदस्यीय कार्यदल गठन गरियो। कार्यदलले इन्टरनेट सेवा खस्किएको मात्र नभई इन्टरनेट सेवा प्रदायक संस्था सुविशु केबल नेटवर्क पालिको एकाधिकार हुने गरी गरेको सम्झौता र नवीकरणबाट करोडौं रुपैयाँ घाटा लागेको निष्कर्ष दिए पनि कुनै कारबाही नहुँदा सबैजना मैचुप अवस्थामा छन्। कल 24 को आजको संस्करणमा यस सम्बन्धीको विशेष रिपोर्ट पेश गर्नेछौँ। कि गन बोक्न कि घन बोक्न नेपालीहरू वर्षौंदेखि विदेशिँदै आएका छन्। अझ लाहुर जाने वा लाहुरे बन्ने नेपाली युवाहरूका लागि संस्कृति नै बनेको छ। 200 वर्ष अघिदेखि नै नेपाली युवाहरू लाहुरे बनेर ब्रिटिस आर्मी, सिङ्गापुर पुलिस फोर्स र भारतीय सेनामा भर्ती हुँदै आएका छन्। समाज जति फेरिए पनि र जति शिक्षित भए पनि अझै पनि नेपाली युवाहरूमाझ विदेशी सेना र पुलिसमा भर्ना हुने चलन हट्न सकेको छैन। उल्टै आकर्षण बढ्दो छ। यही लाहुर लान भनेर अहिले देशभर दर्जनौं संस्थाहरू खुलेका पनि छन्। आवश्यक प्रशिक्षण दिएर सेना भर्तीका लागि योग्य बनाउने भन्दै यस्ता संस्थाहरूले युवाहरूलाई लोभ्याउँदै पनि आएका छन्। यसै क्रममा लाहुरे बन्ने सपना बोकेर तालिम गर्न धरान पुगेका 1 दर्जन युवाहरूलाई गोर्खा कम्पनी ट्रेनिङ सेन्टरले ठगेको पाइएको छ। धरान 18 स्थित रत्नचोकमा रहेको गोर्खा कम्पनी ट्रेनिङ सेन्टर विशेष गरी यो ट्रेनिङ सेन्टरले बिना कारण तालिमबाट निकालेर उनीहरूको लाहुरे बन्ने सपना चकनाचुर पारेको छ। आजको संस्करणमा यस सम्बन्धीको विशेष प्रसङ्ग पनि उजागर गर्नेछौँ। यस अलावा तपाईँ दर्शकहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। दर्शकहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। आम सर्वसाधारणले उठान गर्नुभएका ससाना विषयलाई पनि प्राथमिकता दिँदै त्यसको समाधान खोज्ने कोसिस निरन्तर रूपमा गर्दै आएका छौँ र न्युज 24 टेलिभिजनबाट लाइभ हामी प्रसारित भइरहँदा हामी फेसबुक मार्फत पनि लाइभ प्रसारित भइरहेका छौँ। यदि कुनै आपद विपदमा पर्नु भएको छ, कुनै जिज्ञासाहरू छन्, कुनै गुनासोहरू छन् भने तपाईँले हामीलाई कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाएर राख्न सक्नुहुन्छ, गुनासो गर्न सक्नुहुन्छ र तपाईँको गुनासोका आधारमा हामी सम्बन्धित निकायको ध्यानाकर्षण गराउनेछौँ र तपाईँको समस्या समाधानका लागि पहल गर्नेछौँ। र सँगसँगै फेसबुक मार्फत पनि लाइभ प्रसारित भइरहँदा त्यहाँ पनि तपाईँले आफ्ना जिज्ञासाहरू, गुनासोहरू कमेन्टमा उल्लेख गर्नुभयो भने तपाईँका जायज गुनासोहरूलाई हामी कमेन्ट मार्फत कार्यक्रममा समावेश गर्ने कोसिस गर्नेछौँ र समाजमा भएका कुनै पनि विकृति, विसङ्गति, भ्रष्टाचार, अनियमितताबारे विशेष जानकारी गराउनुपर्नेछ भने हाम्रो टोल फ्री नम्बर 1660 011 2424, एन्सल नम्बर 9805 72424 र भाइबर नम्बर 9884 011 037 मा तपाईँले कल गर्न सक्नुहुन्छ र कार्यक्रम अवधिभर टेलिभिजनको स्क्रिनमा यो नम्बर डिस्प्ले भइ नै रहन्छ। कल गर्दा पैसा लाग्ने छैन, निःशुल्क रूपमा कल लाग्नेछ र तपाईँले आफ्नो गुनासोहरू राख्न सक्नुहुन्छ। र यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ आफ्नो गुनासो सहित। कार्यक्रमको सुरुवातमा उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हेलो हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? यहाँको शुभ नाम? महेशजी, के समस्या पर्नु भयो? हजुर, हाम्रो यहाँ यो सूर्यनारायण वडा नम्बर 9 मा भूमाफियाले चाहिँ तपाईँको 80-50 किलो पनि जग्गा, सरकारी जग्गा हजुर अहिले तपाईँको 15-20 वटा स्काई भिटर लगाएर धम्माधम पुरा डाँडो खाइदिनु भएको छ होइन। हजुर,
त्यो माथि पनि हजुरको त्यो डाँडको भन्दा पनि त्यो हजुरको यो बक्नी खोला नै किनेर तपाईँको त्यसमा रोलर लगाएर माटो किनेर रोलर लगाएर त्योभन्दा तलको पानी खोलाको पानी बग्न नदिएर तपाईँको किसानहरूले अहिले यहाँ पानी लाउनु पाइन्छ पर सर। अब यो कसले डोजर लगायो सर? सरकारी जग्गामा कसले अनुमति दियो? तपाईँले के जानकारी छ? अनुमति चाहिँ सर मैले चाहिँ एउटा पत्र पाएको छु ओडाबाट है। हाम्रो उपेन्द्र राज खत्रीज्यू यहाँको वडा अध्यक्षको चाहिँ सही छ त्यो पत्रमा, त्यो पत्र पनि मसँगै छ। हजुर। अनि मसँग हजुरको यो 4-5वटा एक्सकाभेटर लगाएको यो फोटोहरू पनि 4-5वटा मसँग छ। मैले फेसबुकमा पनि हालिरहेको छु होइन सर। हजुर। अब यो कुन निकायले चाहिँ यो सरकारी जग्गा अहिलेसम्म गर्न पाउने, सरकारी जग्गामा डोजर लगाउनु पाउने यो चाहिँ कहाँ छ अहिले संविधानमा मैले पढेको छु सर। अनि मैले चाहिँ हाम्रो वडा अध्यक्षले चाहिँ यो माथिबाट आएको भन्नुहुन्छ, माथिको निकाय देखाउनु हुन्न उहाँले चाहिँ तपाईँको वडाबाट ल्याएको मात्र देखाउनुहुन्छ। अब तपाईँले विशेष गरी सरकारी जग्गामा त्यहाँ डोजर चलिरहेको छ भन्ने जानकारी गराइरहँदा यो के प्रयोजनका लागि त्यहाँ सरकारी जग्गाको यो भनौँ न उपयोग गर्न खोजिएको हो, कसले गर्न खोजेको हो, यसबारे केही जानकारी पाउनु भएको छ? यसबाट चाहिँ अब ठुल्ठुला व्यक्तिहरूको हात छ भनेर भन्नुभएको छ। अब यसमा हाम्रो माननीय ज्यूको पनि हात छ, अब यो महेश पछिज्यूको पनि हात छ, किशन थापाज्यूको पनि हात छ भन्ने चाहिँ कुरा हामी सुनेका छौँ होइन। हजुर। र सरकार त्यहाँ चाहिँ अब कसले लगाएको किन लगाएको भन्ने चाहिँ त्यो चाहिँ थाहा छैन सर। अब 20-25वटा एक्सकाभेटर चाहिँ मजाले चलिरहेको छ। तपाईँको त्योभन्दा माथि चाहिँ उनीहरूको जग्गा छ अरे 80 रोपनी जग्गा छ अरे उनीहरूको चाहिँ भन्ने चाहिँ उनीहरूले भनिरहेको छैन। हजुर। अब यो सरकारी जग्गामा अब त्यो लगाएर तपाईँको खोला त पुर्न पाएन नि सर। महेशजी, मैले तपाईँलाई सोध्न खोजेको विशेष गरी के प्रयोजनका लागि यहाँ यो क्षेत्रमा डोजर चलिरहेको छ सरकारी जग्गा, के प्रयोजनका लागि उपयोग गर्न खोजिएको, यसबारे त्यहाँ स्थानीयहरूलाई जानकारी छ कि छैन? के का लागि भन्नुभयो? हाउसिङ कोलोनी। हाउसिङका लागि? हजुर। कसको अगुवाईमा बन्दैछ? यो कम्पनीको नाम पनि छ सर, मसँग एकछिन सक्नु है, म यहाँ मोबाइलमा हेर्दैछु। कसको अगुवाईमा यो विशेष गरी नगरपालिकाकै अगुवाईमा हाउसिङ बन्न लागेको हो कि अथवा कसको अगुवाईमा? यो व्यक्तिगत उसमा हाउसिङ बन्न लागेको। यो हाउसिङ कम्पनीको नाम चाहिँ हजुरको। हजुर, ठिक छ, हामी सम्बन्धित निकायलाई यसबारे प्रश्न गर्नेछौँ। तपाईँले कति नम्बर ओडामा भन्नुभएको थियो? पुरापा वडा नम्बर 9। हजुरहरू आउनु हो भने ठ्याक्क देख्नुहुन्छ हजुरले यो गरेको। पुरापा नगरपालिका वडा नम्बर 9। ठिक छ, हामी आउनेछौँ, त्यो ठुलो कुरो भएन। हामी यस विषयलाई लिएर सम्बन्धित निकायको ध्यानाकर्षण गराउने र उहाँसँग प्रश्न गर्ने कोसिस यति बेला हामी लाइभ कार्यक्रम मार्फत गर्न खोजिरहेका छौँ र हामी मेयर साहबलाई टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ र सँगसँगै वडा अध्यक्षज्यूलाई पनि हामी टेलिफोन सम्पर्कमा ल्याउँछौँ। वडा नम्बर कति भन्नुभएको थियो तपाईँले? वडा नम्बर 9 मा है? अनि वडा नम्बर 9 का वडा अध्यक्षज्यू जो हुनुहुन्छ उपेन्द्र राज खत्री, उहाँको मोबाइल यति बेला स्विच अफ छ। हामीले टेलिफोन सम्पर्क गर्ने कोसिस गऱ्यौँ, यद्यपि मेयर साहबलाई टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ र उहाँसँग यसबारे प्रत्यक्ष रूपमा सोध्नेछौँ र तपाईँहरूको जिज्ञासा गुनासो भनौँ यसलाई मेटाउने प्रयास हामी गर्नेछौँ। अब तपाईँहरूले यसको विरुद्धमा, तपाईँ लगायत अन्य स्थानीयहरू यसको विरुद्धमा उत्रिनु भएन? मेयर साहबले के भन्नुभयो? नगरपालिकामा तपाईँहरू पुग्नुभयो होला अथवा अन्य सम्बन्धित निकायलाई तपाईँले ध्यानाकर्षण गराउनुभयो होला? तपाईँको 20,000, 25,000, 30,000 बाँडेको छ होइन। अब हामीले कमिटी पनि एउटा गठन गरेका थियौँ। कमिटीको केही फोर्स पनि लागेन कि यहाँ लोकल गुन्डाहरूले चाहिँ 30-25,000 रुपियाँ खाएर चाहिँ हजुर उनीहरूको चाहिँ संरक्षणमा चाहिँ यहाँ तपाईँको पुरा काम भइरहेको छ। यो कहिलेदेखि चलिरहेछ सर? यो कति समय भयो त्यहाँ डोजर छ? भयो होला सर, यो 1 महिना 1.5 महिना जति भयो। 1 महिना 1.5 महिना भइसक्यो। ठिक छ, तपाईँले दिएको जानकारी अनुसार हामी सम्बन्धित निकायलाई टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। हाम्रो टिमका साथीहरू सम्पर्क गर्ने कोसिस गरिरहनु भएको छ। जोसुकै पदाधिकारी भए पनि, जनप्रतिनिधि जोसुकै हुनुहुन्छ, जो यो नगरपालिकाका मेयर हुनुहुन्छ, प्रमुख हुनुहुन्छ वासुदेव थापा, उहाँलाई हामी टेलिफोन सम्पर्क गरिरहेका छौँ। उहाँको फोन लागिरहेको छैन र अहिले भने हामी उपमेयरज्यूलाई टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। हाम्रो टिमका साथीहरू लागिरहनु भएको छ। विशेष गरी अब यो हाउसिङ बन्नका लागि तपाईँहरूले भनिरहँदा र यो निजी क्षेत्रबाट बनिरहेको र यसका लागि नगरपालिकाले स्वयं केही पनि त्यस्तो किसिमको रोक्नका लागि पहल नचालेको तपाईँले बताइरहँदा के कति कारणले यो
कार्यलाई रोक्न नसकिएको रहेछ अथवा यसमा सहमति के हो यसबारे बुझ्नेछौँ। र यति बेला हामीसँग जोडिनु भएको छ जुना बस्नेत हुनुहुन्छ जो उपमेयर हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। उपमेयरज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, हस्, धन्यवाद हजुर। हजुर, अब तपाईँको नगरपालिकाबाट एकजना स्थानीयले हामीलाई कार्यक्रममा प्रत्यक्ष रूपमा गुनासो राख्नुभयो। खास गरी गुनासो के छ भने वडा नम्बर 9 मा त्यहाँ सरकारी जग्गा अधिग्रहण गर्दै डोजर चलाइरहेको छ। विगत 1.5 महिनादेखि यो कार्य निरन्तरका लागि चलिरहेको छ। हुन त त्यहाँ हाउसिङ बन्नका लागि भनेर भनिएको छ, तर त्यसबाहेक स्थानीयलाई के प्रयोजनका लागि हो, केका लागि हो, यो किन चाहिँ रोक्न सकिएन, सरकारी जग्गा किन अधिग्रहण गरियो, सरकारी जग्गा किन कब्जा गरियो भन्ने स्थानीयको प्रश्न चासो छ। यसलाई कसरी सम्बोधन गर्नुहुन्छ? त्यो 9 नम्बर वडाको 2 महिना अगाडिदेखिको भन्ने कुरा गर्नुभएको छ। अब यो विषयमा मलाई त्यति धेरै जानकारी छैन होइन। हजुर, अब यो सार्वजनिक स्थलमा त्यो जग्गासम्म बनाएर अब सार्वजनिक भवनहरू नै बनाउन खोजेको पनि हुनसक्छ होइन। ठिक छ उपमेयरज्यू, तपाईँले थाहा छैन भन्नुभयो, तर नगरपालिकाभित्र के कस्तो गतिविधिहरू भइरहेका छन्, स्थानीय नागरिकको गुनासो के छ भन्ने बारे तपाईँले जानकारी राख्नुपर्ने हुन्छ, किनभने तपाईँ न्यायिक समितिको संयोजक पनि हो, एउटा जिम्मेवार पदमा बस्नु भएको छ। मैले अझ राम्रोसँग नबुझेको कारणले त्यो अब नबुझिकन भन्ने कुरो हुँदैन नि त। ठिक छ, एकैछिन होल्डमा रहनु होला, तपाईँलाई यसबारे विस्तृतमा जानकारी गराउँछौँ। विस्तृतमा जानकारी गराउनका लागि हामीसँग जोडिनु भएको छ स्थानीय महेशजी हुनुहुन्छ जो गुनासोकर्ता हुनुहुन्छ। महेशजी सुन्दै हुनुहुन्छ? उपमेयरज्यूलाई यसबारे जानकारी नै छैन भनेर भन्नुहुन्छ, के हो वास्तविकता र उहाँलाई जानकारी गराउनुहोस्। हस्, जानकारी गराउनुहोस् त। वहाँ यो तपाईँको 85 रोपनी जग्गा हजुर है, अनि त्यहाँ माथि तपाईँको खोला पुरेर तपाईँले रोलर डोजर 15वटा स्ट्याम्पर लगाइरहनु भएको छ। त्यसमा चाहिँ तपाईँको प्रवीण द्वारा भन्ने चाहिँ अहिले अगाडिमा यो काम भइरहेको हो होइन। हजुर हजुर हजुर, अनि उनीहरूको त्यो सरकारी जग्गाभन्दा माथि तपाईँको 80 रोपनी जग्गा छ। अनि हाम्रो वडा अध्यक्षहरू वडा सदस्यहरू त्यही हुनुहुन्छ होइन। उहाँहरू चाहिँ अलिकति मेरो वडामा यस्तो हुँदैछ भन्ने कुरो त उहाँको जानकारी किन भएको त होइन होला नि त। हो त, वडाज्यूले एउटा पत्र काट्नु भएको छ वडा कार्यालयबाट। त्यो पत्र मैसँग छ, म हजुर चाहिन्छ भने भोलि बिहान सूचनाको नगरपालिकामा ल्याएर म हजुरलाई के अरे व्यवस्था गराइदिन्छु। ल ठिकै छ, मैले अब राम्रोसँग बुझ्ने एउटा यसो के रहेछ म बुझ्छु होइन राम्रोसँग। सार्वजनिक जग्गा अब त्यो सार्वजनिक संरचनै बनाउन लागेको रहेछ भने त त्यो राम्रो हो, तर व्यक्तिको लागि एउटा स्वार्थ बोकेर केही काम गर्न खोजेको रहेछ भने चाहिँ त्यसलाई तुरुन्तै बन्द गर्छौँ हामीले। हस् उपमेयरज्यू, तपाईँलाई यो गम्भीर ध्यान आकर्षण गरायो, स्थानीयले पनि प्रत्यक्ष रूपमा कार्यक्रममा गुनासो गर्नुभएको छ, तपाईँलाई जानकारी गराउनु भएको छ। हामी के अपेक्षा गर्दछौँ भने तपाईँका नगरभित्र भइरहेका जति पनि गतिविधिहरू छन् त्यसको निगरानी गर्ने, त्यसबारे जानकारी राख्ने त्यो तपाईँहरूको दायित्व हो। यसतर्फ अलिकति सचेत रहनुहोला, गम्भीरतापूर्वक लिनुहोला स्थानीय नागरिकको समस्यालाई लिएर। यो हजुर, अब जे जस्तो भए पनि अब हामी चाहिँ अलि न्यायिक समितिमा मुद्दा मामिलै परेपछि चाहिँ हाम्रो ध्यान अलिकति बढी जान्छ होइन। यो चाहिँ अब स्थानीय हाम्रो जनप्रतिनिधि 5-5 जना हुनुहुन्छ वडामा, उहाँहरूकै निगरानीमा अब राम्रो काम भइराखेको छ भन्ने छ। अब एकजना अब सेवाग्राही आउनु भएको छ। खोला पुर्नु अनि तपाईँले सरकारी जग्गा किन्नु कुन चाहिँ राम्रो कुरा हो म्याम? तपाईँले कसरी बुझ्नुभयो? तपाईँले खोला पुर्नु र अनि सरकारी जग्गा गर्ने चाहिँ कहाँबाट राम्रो कुरा भयो? ठिकै छ भाइ, ठिकै छ। ठिक छ उपमेयरज्यू, ठिक छ, तपाईँले उपमेयरज्यूलाई ठिक छ महेशजी, उपमेयरज्यूलाई यसबारे जानकारी छैन, उहाँले यसबारे जानकारी राख्छु भनेर भन्नुभएको छ। हस्, उपमेयरज्यूको ध्यान आकर्षण भइसकेको छ, उहाँले बुझ्नुहुनेछ यसबारे भन्ने कुरालाई लिएर हामी अपेक्षा गर्दछौँ र समय र जानकारीका लागि उपमेयरज्यू तपाईँलाई धेरै धेरै धन्यवाद। र महेशजी तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। हामीले उपमेयरज्यूको ध्यान आकर्षण गराएका छौँ, यस विषयलाई फलोअप गर्नुहोला, उहाँले बुझ्नुहुनेछ। उहाँलाई प्रत्यक्ष रूपमा भेटेर अथवा तपाईँले फोनै गरेर भए पनि यसबारे जानकारी लिनुहोला, समन्वय गर्नुहोला, पहल गर्नुहोला। आफ्ना जनप्रतिनिधिहरूलाई बारम्बार यस किसिमका क्रियाकलापहरूमा घचघचाइरहनुहोला, फोन गर्नुहोला, भेट्नुहोला र आफ्ना गुनासोहरू कसरी हुन्छ समाधान गर्नेतर्फ तपाईँहरू पनि लाग्नुहोला। समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। दर्शकबिन, अब आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु।
धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा विद्युत महसुल र इन्टरनेटमा आर्थिक अनियमितता भएको खुलासा भएको छ। बिजुलीको महसुलमा प्रतिष्ठानकै कर्मचारीले हिनामिना गरेको छानबिन समितिको प्रतिवेदन 1 वर्षदेखि उपकुलपति कार्यालयमा थन्किएको छ भने इन्टरनेट सेवा सम्बन्धी गठित कार्यदलले सुझाव सहित बुझाएको प्रतिवेदन पनि 2 महिना बित्न लागेको छ। पछिल्लो समय आन्दोलित चिकित्सा तथा दन्त चिकित्सा शिक्षक कल्याण समाजले दुवै प्रतिवेदन कार्यान्वयन गर्नुपर्ने माग प्रमुखताका साथ उठाएको थियो। व्यवस्थापन पक्षसँग इन्टरनेट र विद्युत महसुलको विषयको प्रतिवेदनबारे यथाशीघ्र आवश्यक निर्णय गर्ने सहमति पनि भएको थियो। तर सहमति बमोजिम काम भए नभएको सार्वजनिक भएको छैन। यो विशेष रिपोर्ट हेर्नुहोस्। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा विद्युत महसुल र इन्टरनेटमा आर्थिक अनियमितता भएको पाइएको छ। इन्टरनेट सेवाबारे चिकित्सक र विद्यार्थीहरूबाट अत्याधिक गुनासो बढेको छ। मलाई चाहिँ राम्रो लाग्दैन, किनभने नेट धेरैचोटि इन्टरप्ट पनि हुन्छ, स्लो पनि छ। त्यही भएर यहाँ मोनोपोली पनि भयो सुबिसीको। फर्स्ट इयरदेखि नै हामी युट्युबबाट भिडियोजहरू हेर्ने, त्यहाँबाट पढ्ने, डाक्टर नजिमको लेक्चरहरू हेर्ने, झन् अहिले त वेबिनारहरू पनि हामी नेटबाटै हेर्छौँ। त्यस्तो बेलामा सुबिसु यति ढिलो चल्यो भने, नेटहरू राम्रो भएन भने कस्तो गाह्रो हुन्छ। सेवा भन्दा पनि त्यस्तो केही सेवा फिलिङ आएको छैन होइन। किन भन्दाखेरि अब बाहिरतिर हेर्दाखेरि त्यही दाममा नेट त्योभन्दा ज्यादा स्पिडको नेट धेरैजनाले सँगै बसेर चलाउन मिल्छ। यहाँ अब त्यति नै दाम, त्योभन्दा ज्यादा दाम तिरेर पनि कम स्पिडको नेट त्यो पनि मजाले चल्दैन। सुरुमा त अब धेरै पैसामा एकदम स्लो इन्टरनेट सर्भिस प्रोभाइड गर्छ, त्यसमाथि नि त्यो मजाले कनेक्ट भइदिँदैन, टाइममा डिस्कनेक्ट भइरहेछ। अझ झन् हिजो आज त झन् के हो कनेक्टै भइरहेको छैन, चलि नै रहेको छैन। यहाँ चाहिँ एकदमै स्लो छ, यतिकै प्राइस पनि हाइक छ, एकदम महँगो छ। तर पनि प्राइस अनुसार दिएको भनेको सर्भिस पनि राम्रो दिँदैन कि। 2 MBPS भने पनि 2 MBPS चल्दैन, राम्ररी चल्दैन है। अब आजै हामीले अनलाइन क्लास दिने भनेको बिहान जुममा क्लास हुन थियो, अब सबजनाले चलाउने सट्टा एउटै स्क्रिनमा चलाउने भनेर 7-8जनाले एउटैमा गरेको, त्यहाँ पनि चल्दैन। अब यसमा हुनुमा मेन समस्या भनेको चाहिँ एउटा कम्पनीको मात्र एकाधिकार र सिन्डिकेट रहेको छ। यहाँ वर्षौँदेखि चाहिँ एउटै कम्पनीले मात्र इन्टरनेट दिने र उसको चाहिँ मोनोपोली रहेको देखियो। यसो भन्नुहुँदा हामीले कुनै कम्पनीको बारेमा होइन, तर हामी सम्पूर्ण विद्यार्थीहरूको बारेमा चाहिँ के हो भने हामीले भन्न खोजेको चाहिँ सुलभ रूपमा प्रतिस्पर्धा गरेर चाहिँ इन्टरनेट सुविधा चाहिँ उपलब्ध गराइनुपर्ने भन्ने हाम्रो माग हो। चिकित्सक र विद्यार्थीहरूबाट इन्टरनेट सेवाबारे गुनासो आएपछि उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीले डाक्टर विजय खनाल संयोजक रहेको 7 सदस्यीय कार्यदल गठन गरेका थिए। उक्त कार्यदलले इन्टरनेट सेवा खस्किएको मात्र होइन, इन्टरनेट सेवा प्रदायक संस्था सुबिसु केबल नेटवर्क प्रणालीको एकाधिकार हुने गरी गरेको सम्झौता र नवीकरणबाट करोडौं रुपैयाँ घाटा लागेको निष्कर्ष दिएको छ। कार्यदलले सुबिसुको दर रेट बजार मूल्य भन्दा कयौं गुणा बढी भएको, सम्झौताका शर्तहरू उचित पालना नगरेको, बजार मूल्य अनुसार समय समयमा दर रेट समायोजन नगरेको, सार्वजनिक खरिद ऐन तथा नियमावली विपरीत बिना प्रतिस्पर्धा बजार मूल्य भन्दा कयौं गुणा बढीमा सेवा खरिद बिक्री भएको ठहर गरेको छ। प्रणालीसँगको सम्झौताले करोडौं घाटा लागेकोले आवश्यक कानुनी प्रक्रिया पुर्याएर खरिद सम्झौता तुरुन्त भङ्ग गर्न पनि कार्यदलको सुझाव छ। साथै कानुन अनुसार सम्भव हुने भएसम्म जालसाजी गरी प्रतिष्ठानलाई परेको आर्थिक घाटा उक्त कम्पनीसँग असुल उपर गर्न पनि कार्यदलले सुझाव दिएको छ। प्रतिष्ठानले इन्टरनेट सेवा उपलब्ध गराउन सुबिसुसँग सन् 2011 मा 5 वर्षे सम्झौता गरेको थियो। सन् 2017 जनवरी 12 मा प्रतिष्ठानले थप 5 वर्षका लागि सम्झौता गरेको देखिन्छ। सन् 2011 मा प्रतिष्ठानले सुबिसुसँग 6 MBPS इन्टरनेट सेवा प्रति MBPS 20,000 को दरले प्रति महिना खरिद गरेको रहेको छ। सन् 2017 मा दोस्रो सम्झौतामा सुबिसुसँग 30 MBPS खरिद सम्झौता भएको देखिएको कार्यदलको प्रतिवेदनमा उल्लेख गरिएको छ। त्यसबेला प्रति MBPS 13,330 रुपैयाँमा खरिद सम्झौता भएको छ। थप ब्यान्डविथ खरिद गर्दा सोझै सम्झौता मार्फत भएको
सुबिसुको कार्यदलको प्रतिवेदनले जनाएको छ। नेपाल टेलिकमबाट उपलब्ध सन् 2011 को दर रेटसँग सुबिसुको दर रेट 2 गुणा महँगो थियो भने हालको दर रेट झण्डै 5 गुणा बढी देखिएको पनि कार्यदलको निष्कर्ष छ। यसरी प्रतिष्ठानले सुबिसुसँग खरिद गरेको लिज लाइनमा प्रतिष्ठानलाई वर्षेनी लाखौंको घाटा पर्न गएको देखिन्छ भने सो सम्झौता थप कायम रहँदा प्रतिष्ठानलाई मासिक थप 5 लाख भन्दा बढी घाटा पर्न जाने देखिन्छ। दर्शकहरू, विद्यार्थीहरू र सँगसँगै चिकित्सकहरूको गुनासो आइसके पछाडि हामीले यो विषयलाई कार्यक्रममा समावेश गरेका हौँ र पछिल्लो समय प्राविधिक विषय अध्ययन गर्ने होस् अथवा डाक्टर पढ्ने विद्यार्थीहरू, यी सबै विद्यार्थीहरूका लागि इन्टरनेट अपरिहार्य बनेको छ र इन्टरनेटको माध्यमबाट धेरै विषयहरू अध्ययन गर्न सकिने भएकाले र अध्ययन गर्नका लागि सहज हुने भएकाले पनि इन्टरनेटलाई अहिले पढाइको हिसाबले अत्यन्त अपरिहार्य मानिएको छ। तर बीपीमा इन्टरनेटको सेवा खस्कदै गएको र यससँग सम्बन्धित रहेर त्यहाँ बनाइएको समितिले पनि विशेष गरी इन्टरनेट सेवाका विविध विषयमा आइरहेको गुनासोलाई मध्यनजर गर्दै गरेको छानबिनलाई लिएर विभिन्न घोटालाहरू भएको र घाटा समेत बेहोर्दा पनि यति बेला प्रतिष्ठान तैचुप मैचुप भनेर बसेको भन्ने किसिमका जानकारीहरू आएका छन्। यसबारे हामी थप जानकारी लिन्छौँ चिकित्सक र विद्यार्थीहरूसँग, उहाँहरूको गुनासो कार्यक्रममा प्रत्यक्ष रूपमा समावेश पनि गर्नेछौँ र त्यस पछाडि सम्बन्धित व्यक्तिहरूसँग यसबारे प्रश्न गर्नेछौँ। र यति बेला हामीसँग जोडिनु भएको छ विद्यार्थी पदम नेपाली, हाम्रो सम्पर्कमा हुनुहुन्छ। पदमजी, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद वीरेन सर, धन्यवाद। अब विशेष गरी यहाँहरूले निरन्तर रूपमा उठाउँदै आउनु भएको यो माग हो र विशेष गरी तपाईँहरूको पढाइको सिलसिलामा जुन हिसाबले इन्टरनेटका कारण बाधा अडचनहरू सृजना भइरहेको छ, धेरै विद्यार्थीहरूको गुनासो हामीले टेलिभिजनमा देखाइ पनि सक्यौँ, उहाँहरूलाई दर्शकहरूलाई सुनाइ पनि सक्यौँ। यसबारे विस्तृतमा बताउनुहोस् न। यसबारे विशेष गरी समिति बनेर समितिले प्रतिवेदन पनि सार्वजनिक गर्यो, त्यति गर्दा पनि यसको समाधान किन हुन सकेन सर? म चाहिँ यहाँ यो इन्टरनेटको समस्याको बारेमा यहाँसँग कुरा राखिरहँदाखेरि सुरुमा चाहिँ अलिकति पृष्ठभूमिबाट आउन चाहन्छु। म लगभग नेपालको एउटा दुर्गम भाग डडेलधुरामा चाहिँ 2.5 वर्ष काम गरेर यहाँ 18 महिना पहिला चाहिँ यहाँ बीपीमा धरानमा चाहिँ पढ्न आएँ। म चाहिँ निकै दुर्गम टाढाबाट चाहिँ यो एउटा सुगम ठाउँमा पढ्न आएँ, यहाँ धेरै सुविधाहरू राम्रो होलान् भन्ने मेरो आफ्नो चाहिँ अनुमान थियो। तर त्यो अनुमानको विपरीत जब मैले सुरुमा आएदेखि नै हाम्रो त इन्टरनेट त पढाइको पनि एउटा चाहिँ अपरिहार्य भएर हामीले चलाउन थाल्यौँ। त्यो क्रममा चाहिँ मैले के भेटेँ भन्नुहुन्छ भने हामी सानो सानो भवनमा बस्थ्यौँ, 8 जनालाई 8वटा रुमहरू हुन्थ्यो। तर 8वटा रुम भए पनि हामीले चाहिँ सेयरिङ बेसिसमा राउटर राखेर चाहिँ चलाउन पाइँदैन थियो। त्यहाँ हामीले चाहिँ एउटा वाइफाई बेसिसमा लिनुपर्ने, त्यो चाहिँ सुबिसुले एउटा पासवर्ड दिने, जुन इन्टरनेट प्रदायक कम्पनी छ एउटा पासवर्ड दिने र त्यो एउटा डिभाइसमा मात्रै चल्ने। यसको समस्या के भन्नुहुन्छ भने एउटा डिभाइसमा मात्रै चल्ने, एकजनाले मात्रै चलाउन मिल्ने र यो अत्यन्त महँगो पनि, अनि यो सुस्त। हजुरको चाहिँ हरेक मिनेटमा हरेक घन्टामा चाहिँ यो डिस्कनेक्ट भइराख्ने, लगइन प्रब्लमहरू आइराख्ने भनेपछि म यो देखेर चाहिँ निकै आजित भएँ त्यो बेला। अनि त्यो बेला मैले सुबिसुकै साथीहरूसँग पनि प्रश्न उठाएँ, के हो त यो तपाईँहरूको चाहिँ यसमा चाहिँ हामीलाई चाहिँ राउटर राखेर हामी 4-5 जना मिलेर, जस्तो हामी डडेलधुरामा बस्दा 1000-1200 तिर्यो भने 6-7 जनाले सरर चल्ने निकै द्रुत गतिको नेट पाइन्थ्यो। यहाँ किन भयो त भन्दाखेरि होइन, अब यहाँ व्यवस्था यस्तै छ, तपाईँहरूले राउटर राख्न पाउनुहुन्न, राउटर राख्यो भने चाहिँ तपाईँहरूले सेयरिङ गरेर चलाउनु होला, तर हाम्रो कम्पनीलाई चाहिँ यो हुन्छ भनेर उहाँहरूले एकदमै व्यापारिक नाफामूलक र गैर जिम्मेवार चाहिँ अभिव्यक्ति दिनुभयो। त्यति बेलादेखि हामीमा असन्तुष्टि थियो र यो हेर्दै जाँदा चाहिँ अब यो बढ्दै गयो। अनि हामी यहाँनिर लगभग विद्यार्थीहरू, इन्टर्नहरू, जुनियर रेजिडेन्ट अनि सबै चिकित्सक, फ्याकल्टी, कर्मचारी गरेर यहाँ भित्र मात्रै बस्ने हामी 4,000 से 7,000 एउटा सानो एरियामै एउटा नगरपालिकाको जति मान्छे बस्छौँ। र यो यहाँ चाहिँ यो एउटा कम्पनीलाई मात्रै चाहिँ इन्टरनेट सुविधा दिनलाई चाहिँ अनुमति दिएको रहेछ, एउटा कम्पनीको आधिपत्य रहेछ। अनि हामीले चाहिँ यहाँभित्र चाहिँ सबैको गुनासो हेर्दै जाँदा, म आफू पनि एउटा जुनियर रेजिडेन्सको प्रतिनिधि भएको नाताले पछि कुरा बुझ्दै जाँदा चाहिँ हामी जति प्रयोग गर्छौँ 99.99% मान्छे चाहिँ असन्तुष्ट, नेटको गतिदेखि लिएर होस्, यसको चाहिँ मूल्यदेखि लिएर होस्, मोनोपोली लिएर। तर यहाँ यसलाई चाहिँ प्रदान गर्ने, यसलाई नियमन गर्ने जुन हाम्रो चाहिँ प्रतिष्ठान, जुन प्रशासन छ, यसले चाहिँ नहेरेको देखियो। त्यो भएर हामीले एउटा आन्दोलनकै एउटा अभियानै राखिसकेपछि चाहिँ प्रतिष्ठानले चाहिँ उपकुलपति र रेजिस्ट्रार सरले चाहिँ हाम्रो रजिस्ट्रार सरले एउटा समिति बनाउनु भयो। हामीले समिति बनाइसकेपछि 7 जनाको सम्पूर्ण यहाँभित्रको चाहिँ प्रतिनिधित्व हुने गरी विद्यार्थी, फ्याकल्टी, त्यसै गरी चाहिँ प्रशासन अनि रेजिडेन्ट लगायत इभन जसलाई इन्टरनेटको
मूल्याङ्कन गर्नुहुन्छ कम्प्युटर शाखाको प्रमुख नै बसेर चाहिँ हामीले चाहिँ यहाँ एउटा प्रतिवेदन बनायौँ 2 हप्ता लाग्यो निकै मिहिनेत गर्दा। यहाँबाट त हामीले झन् धेरै ठुलो ठुलो बदमासीहरू देख्न सक्यौँ। किनभने हजुरको यसमा यो अध्ययन गर्दै जाँदा हामीले के देख्यौँ भने एउटा डेडिकेटेड लिज लाइन पनि हाम्रो चाहिँ संस्थाले किनेको रहेछ। यो डेडिकेटेड लिज लाइन चाहिँ अहिले बजार भाउ लगभग 1000 देखि 2500 सम्ममा आउँदो रहेछ 1 MBPS को। त्यो चाहिँ हाम्रो प्रतिष्ठानले चाहिँ 1000 देखि 2500 पर्ने कुरालाई चाहिँ 13000 मा चाहिँ किन्दै आइरहेको रहेछ विगत 2-4 वर्ष 2017 देखि। अब विशेष गरी तपाईले भनिरहँदा तपाईलाई मैले रोकिहालेँ। विशेष गरी प्रतिष्ठानले जुन सुबेसुसँग खरिद गरेको जो लिज लाइनको कुरा तपाईले गर्नुभएको छ, यो लिज लाइनमा वर्षेनी लाखौंको घाटा पर्न गएको भन्ने किसिमको पनि देखिएको अवस्था छ। विशेष गरी मासिक थप 5 लाख भन्दा बढी घाटा पर्न जाने भन्ने किसिमको प्रतिवेदनमा पनि सार्वजनिक गरिएको अवस्था थियो। यति हुँदाहुँदै पनि अर्कोतर्फ तपाईँहरू अब डक्टरी पढिरहनु भएको छ, जुन पढाइका लागि पनि तपाईँहरू एकदम चुस्त दुरुस्त इन्टरनेटको पहुँचमा हुन अत्यन्त जरुरी हुन्छ तपाईँहरूको पढाइका हिसाबले पनि। यो नभइरहँदा र सँगसँगै जुन हिसाबले समिति बनाइएको थियो, प्रतिवेदन सार्वजनिक भयो र व्यवस्थापन पक्षसँग इन्टरनेट र विद्युत महसुलको विषयमा प्रतिवेदनबारे यथाशीघ्र चाहिँ आवश्यक निर्णय गर्ने सहमति पनि भयो। तर यो सहमतिबारे सार्वजनिक नहुनु, भए नभएको बारे तपाईँहरूलाई जानकारी नहुनु, यसको कारण चाहिँ के रहेछ? अब यसमा चाहिँ यो यसको जवाब चाहिँ अब वीरेन्द्र सर मैले भन्दा पनि विशेष गरेर अब यो संस्थापन हाम्रो यो प्रतिष्ठानको चाहिँ जुन सञ्चालक तर्फबाटै आउला। तर हाम्रो अनुमान के हो भन्नुहुन्छ भनेदेखि यहाँ हामीले चोखो देखिसक्यौँ हाम्रो 50 MBPS किनिराखेको छ लिज लाइनमा, त्यसलाई 13000 भनेको त्यो 5.5 लाख चाहिँ छ भनेको त्यहाँ त आर्थिक चलखेल मिलो मत्तो नै कतै हो कि भन्ने कुरा नै देखियो। अब किनभने हामीले यो प्रतिवेदन बुझाएको पनि लगभग 4 महिना लागिसक्यो, 4 महिना टेकिसक्यो। यो प्रतिवेदनले त के भन्छ भने हाम्रो एउटा सुझाव के छ भने यो प्रतिवेदन बुझाएको 1 दिन पनि योसँगको यो सम्झौता चाहिँ रहनु हुँदैन। किनभने हजुरको यो रहिराख्यो भनेदेखि चाहिँ हजुरको दिनमै 18 देखि 20,000 चाहिँ प्रतिष्ठानलाई घाटा छ। यति कुराहरू हामी पटक जान्छौँ, जगाउँछौँ, अहिले पनि हामी बोलिरहेका छौँ। यो कुरा गर्दा गर्दा हाम्रो त आफ्नो काम छ, चिकित्सकले बिरामी हेर्नुहुन्छ, हामी विद्यार्थीहरू पढ्छौँ। अब यति कुराहरू गरिराख्दाखेरि यो इन्टरनेटकै बारेमा भनिराख्दाखेरि हामी आफै पनि थाकिसक्यौँ। तैपनि यसमा चाहिँ सुनवाई भएको छैन। अब यो भित्र चाहिँ के छ त भन्ने कुरा चाहिँ अब उहाँहरूले जवाफ दिनुहुन्छ। र यसमा के छ भने यो डेडिकेटेड लिज लाइन भनेको त हस्पिटल प्रायोजनको लागि हो। तर हामी जुन चाहिँ खुद्रा हामी चलाउने रिटेलमा प्रयोग गर्ने जति हामी यहाँ 4 देखि 7,000 सम्मको चाहिँ विद्यार्थीदेखि लिएर सम्पूर्ण कर्मचारी चिकित्सक फ्याकल्टीहरू छौँ। हामीले किन्दा पनि एउटै कम्पनीले मात्रै किन्न पर्ने। जस्तो मैले चाहिँ चाहेँ भने हजुरको नेपाल टेलिकमबाट सेयरिङ बेसिसमा 4-5 जनाले महिनाको चाहिँ 2000 तिरेर अथवा 1500 तिरेर किन लिनु नपाउने? कुनै कम्पनीलाई भित्र छिर्न नदिने जुन चाहिँ एउटा सिन्डिकेट जुन आजको ओपन मार्केट पोलिसीको पनि एगेन्स्टमा जुन छ, यो त अत्यन्त हजुरको यो नेपाल जस्तो यति डेमोक्रेटिक देशमा त यो हुनै नसक्ने कुरा चाहिँ यहाँ लागू भएको छ। अनि एउटै कम्पनीले जतिमा भन्यो त्यतिमा चाहिँ चलाउनुपर्छ। हामी एकजनाले मिनिमम एउटा चल्छ कि भन्न आशामा त्यो पनि चल्दैन। मिनी इन्टरनेट भनेको त 1000 रुपियाँमा लिनुपर्छ अहिले पर मन्थ एकजनाले। पदमजी तपाईँहरूको यो विशेष गरी तपाईँहरू यो समस्या भोगिरहँदा विशेष गरी यो जानकारी गराइदिनुहोस् कि मन्थली तपाईँहरूले इन्टरनेटका लागि भनेर तपाईँहरू कति रकम बुझाउनुहुन्छ, कति रकम तपाईँहरूको इन्क्लुड गरिएको हुन्छ, के छ यसमा चाहिँ? अब अहिले चाहिँ यिनीहरूले हामीले यो अभियान चलाइसकेपछि चाहिँ अलिअलि परिमार्जन गरेर अलिक सस्तो बनायौँ भन्नुभएको छ। तै पनि इन्टरनेटको गुणस्तरमा केही पनि फरक छैन। हामीले सुरुमा चाहिँ जुन रिटेल प्राइसमा चाहिँ किन्थ्यौँ अघि लिज लाइनलाई छोडेर रिटेलमा किन्दाखेरि चाहिँ हामीले 1 MBPS भन्थ्यौँ। 1 MBPS किन्न चाहिँ लगभग 500 जस्तो, अनि 700 800 भनौँ 800 मा चाहिँ 2 MBPS, 900 मा 3 MBPS, अनि 1100 मा चाहिँ 4 MBPS भनेको 1 र 2 त खासै चल्दैन। हामीले अलिकति चल्छ कि भन्ने आशामा चलाउने भनेको लगभग 900 मा 3 MBPS, 800 मा 2 MBPS, त्यही हो 1000 अराउन्ड भनौँ न एकजनाले। तपाईँले त्यो पनि हजुरको एउटा मात्रै डिभाइसमा मोबाइलमा चल्यो भने त्यो ल्यापटपमा चल्दैन। र कुनै साथीहरू कहिलेकाहीँ कहीँबाट आइहाल्नु भयो भने उहाँहरूलाई दिन पनि मिल्दैन। त्यस्तो किसिमको इन्टरनेट भइरहँदा पनि हामीले केही अनलाइन क्लास दिनु पर्यो। लकडाउनमा त धेरै अनलाइनको चाहिँ हामीले पढ्नु पर्यो, त्यो बेलामा निदानिँदै कट्ने। अब
अब मेरै आफ्नै अनुभव के छ भने हामीले भारतको एउटा चाहिँ इन्टरनेसनल कन्फरेन्स थियो, हामीले 4 दिने, त्यसमा अलिकति पैसा पनि राम्रै तिरेर एकजनाले 6000 तिरेर चाहिँ हामी त्यो नेटबाट चाहिँ कनेक्ट गरेको थियौँ। अब 4 दिन नेट नचलेर चाहिँ हाम्रो अन्तर्राष्ट्रिय स्तरमै हाम्रो यो प्रतिष्ठानकै ख्यातिमै आँच आउने भयो। हामीले चाहिँ त्यो राम्रोसँग जोइन गर्नै सकेनौँ। नेटले चाहिँ त्यस्तो हाम्रो समस्या गर्यो। पदमजी, तपाईसँग हामीले कुराकानी गरिरहँदा विशेष गरी अन्य सम्बन्धित निकायका व्यक्तिहरू जो हुनुहुन्छ, डाक्टर मोहन चन्द्र ब्रेग्मीर, रजिस्ट्रार बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका, उहाँसँग टेलिफोन सम्पर्क गर्ने कोसिस गऱ्यौँ, उहाँको फोन उठेको छैन। र सँगसँगै जो प्राध्यापक डाक्टर ज्ञानेन्द्र गिरी हुनुहुन्छ उपकुलपति, उहाँसँग पनि टेलिफोन सम्पर्क गर्ने कोसिस गऱ्यौँ, उहाँको पनि फोन उठेन। यद्यपि उहाँहरूसँग यसको जवाफ लिने नै छौँ। यो बताइदिनुहोस् कि अब तपाईँहरूले यसरी इन्टरनेटको सेवा सुविधाबाट तपाईँहरू वञ्चित भइरहँदा जुन हिसाबले तपाईँले पाउनुपर्ने हो, यसले तपाईँ लगायत अन्य विद्यार्थीहरू, चिकित्सकहरूको जुन पठन पाठन दैनिकी छ, यो यसमा कतिको प्रभाव परिरहेको छ, कतिको तनाव तपाईँहरूले झेल्नु परिरहेको छ? तपाईँहरू एउटा महत्त्वपूर्ण शिक्षा हासिल गरिरहेको व्यक्ति, एउटा चिकित्सा शास्त्रमा तपाईँहरू पढिरहेको व्यक्ति, यो विषयलाई लिएर तपाईँहरूको इन्टरनेटका कारण कतिको प्रभाव परिरहेको छ, कतिको तनाव तपाईँले भोग्नु परिरहेको छ, तपाईँ लगायत अन्य विद्यार्थीहरूले? यसबारे पनि दर्शकहरूलाई बताउनुहोस् न। यसमा त हाम्रो एकदमै ठुलो अवरोध हुन्छ। यसबाट हामीलाई धेरै तनाव पनि हुन्छ। जस्तो हाम्रो धेरै कुराहरू चाहिँ इमेल मार्फत गर्नुपर्ने हुन्छ, अनि एउटा इमेल पठाउनै त्यो इमेल पेजै खुल्दैन, त्यसपछि इन्टरनेट नै चल्दैन भनेपछि त्यसमा घन्टौँ कुरिरहँदाखेरि हामीलाई त्यो एक किसिमको तनाव हुन्छ। त्यसै गरी अर्को अनलाइन क्लासहरू लिँदाखेरि चाहिँ हाम्रो चाहिँ बिचबिचमा अड्किरहने त्यो किसिमको समस्या छँदैछ। फेरि हाम्रो अब यो मेडिसिन, यो चिकित्सा भनेको त हरेक मिनेटमा चाहिँ अपडेट भइराख्ने कुरो। यो हाम्रो इन्टरनेट अत्यन्त अपरिहार्य हुन्छ। हाम्रो डिपार्टमेन्टमा पनि कतिपय कहिलेकाहीँ बिरामी हेर्दै पनि के कुरा रहेछ त भनेर हेर्न पर्ने हुन्छ। ती कुराहरूमा चाहिँ इन्टरनेटले एकदम अवरोध छ। यहाँ हजुरको हामी जति प्रयोग गर्छौँ, उपभोग गर्ने 99.99 मैले अघि नै भनिसकेँ, सबैलाई चाहिँ यसले चाहिँ आदित बनाएको छ, आदित तुल्याएको। यसमा असन्तुष्टि नराख्ने व्यक्ति भनेको हामीले पाउन सक्दैनौँ। त्यो छ र हामीले अब यसको सुधार हुनुपर्छ भनेर माग उठाइराखे पनि विगतमा पनि उठिरहेको, अब सधैँ मान्छेले यसमा लडिराख्ने समय पनि हुँदैन। एकचोटि उठ्ने फेरि यस्तै। ठिक छ, तपाईँहरू निकै लामो समयदेखि आन्दोलित हुनुहुन्छ। विशेष गरी यो विषयलाई लिएर तपाईँहरूले आफ्नो एउटा चट्टानी अडान पनि कायम गर्नुभएको छ, मुद्दा उठाइरहनु भएको छ। यति हुँदाहुँदै पनि व्यवस्थापन पक्षले विशेष गरी तपाईँहरूलाई के जवाफ दिइरहेको छ, उहाँहरूबाट जवाफ कस्तो पाउनु भएको छ? अब उहाँहरूले चाहिँ अब सुरुमा चाहिँ अब यसको के रहेछ त खास कुरो तपाईँहरूले प्रतिवेदन बनाउनुहोस् भन्दा उहाँहरूले एउटा समिति बनाइदिनु भयो। ल ठिक छ, हामी प्रतिवेदन बनाउँ भन्यौँ। त्यसपछि प्रतिवेदन बनाएर दिएको पनि महिनौसम्म उहाँहरूले चाहिँ यसमा चाहिँ कुनै पनि चासो देखाउनु भएन। त्यसपछि अब भर्खरै केही दिन अगाडि चाहिँ उहाँहरूले अब सुबिसुलाई चाहिँ एउटा पत्र काटेको भन्ने सुनेको छौँ हामीले। अब यो पत्र काट्ने गर्ने गरिराख्दाखेरि चाहिँ यो एक किसिमको हामीलाई चाहिँ यो हामीले जुन उठाएको आवाजलाई चाहिँ अलिकति डाइल्युट गर्ने, यसलाई चाहिँ अलिकति शान्त पार्ने मात्रै देखिन्छ। यसमा त यतिका तथ्यहरू आइसकेपछि, यतिका बदमासीहरू देखिसकेपछि, अनि जति प्रयोगकर्ता छन् त्यति असन्तुष्ट भइसकेपछि उनीहरूलाई नै त्यो प्रयोग गर्न नसकिसकेपछि त यसलाई त तत्काल एक्सन लिएर कमसेकम पनि दुईटा काम गर्न सकिन्छ। यहाँ के भनेदेखि अब एउटा यसलाई चाहिँ हाम्रो प्रतिष्ठानभित्र चाहिँ ओपन मार्केट, अब जुनसुकै कम्पनी आओस्, चाहे यहाँ ओर्लिङ्क आओस्, चाहे यहाँ कृतिनेट आओस्, चाहे यहाँ नेपाल टेलिकम आओस्, चाहे सुबिसु नै आओस्, सम्पूर्ण जति छन् त्यसलाई आउने एउटा चाहिँ बाटो खुल्ला गरिदिनु पर्यो। त्यो गर्नलाई चाहिँ यो कुनै चिठी काट्नुपर्ने पनि केही देखिँदैन। अर्को कुरा चाहिँ जुन मूल्य परिमार्जन नगरेको बजार भाउभन्दा चाहिँ सयौँ गुणा चाहिँ महँगो गरेको हेर्दा त यो कालोबजारी ऐनले पनि यो कुनै पत्र काट्नुपर्ने, अल्टिमेटम दिनुपर्ने, नीति तोक्नुपर्ने देखिँदैन। यसलाई चाहिँ तत्काल सम्झौता भङ्ग गरी अझ यसलाई चाहिँ कारवाही गर्नुपर्ने, कानुनी दायरामा ल्याउनु पर्ने देखिन्छ। तैपनि प्रतिष्ठानबाट यो ढिलासुस्ती देख्दाखेरि चाहिँ हामी यसमा चाहिँ हाम्रो विरोध छ, हाम्रो असन्तुष्टि छ। ठिक छ, तपाईँहरूको असन्तुष्टि जारी नै रहेको सन्दर्भलाई लिएर र तपाईँले गुनासो गरिसके पछाडि यो विषयलाई हामीले कार्यक्रममा पनि समावेश गरेका छौँ र सम्बन्धित निकायका व्यक्तिहरूसँग यसको जवाफ लिने कोसिस प्रयत्न गरिरहेका थियौँ, तर उहाँले फोन उठाउनु भएको छैन। आगामी दिनमा यो विषयलाई फेरि पनि हामी उजागर गर्नेछौँ। अहिलेका लागि समय र जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु पदमजी। यहाँलाई पनि धन्यवाद, हाम्रो समस्यालाई चाहिँ यहाँ उठाइदिनु भयो। यसको फर्दर फलोअप अथवा जवाफ दिने काम चाहिँ गर्नुहुन्छ भन्ने हामीले अपेक्षा राखेका छौँ। हस्, थ्याङ्क यू सो मच। दर्शक पनि यति बेला हामीसँग जोडिनु भएको थियो पदम नेपाली, जो विद्यार्थी हुनुहुन्छ, अन्य विद्यार्थीहरूको प्रतिनिधित्व गर्दै उहाँ हामीसँग जोडिनु भएको थियो र उहाँले आफ्ना गुनासोहरू, जिज्ञासाहरू सबै
बताइसक्नु भएको छ, राख्नु भएको छ र विशेष गरी यो उहाँहरूले उठाउनु भएको माग निरन्तर चलिरहेको छ। आन्दोलित हुनुहुन्छ विद्यार्थीहरू यति बेला, सँगसँगै त्यहाँ काम गर्ने चिकित्सकहरू पनि आन्दोलित छन्। तर व्यवस्थापन पक्षले छानबिन समिति बनायो, त्यो छानबिन समितिले त्यहाँ अनियमितता भएको निष्कर्ष समेत निकाल्यो, तर त्यस पछाडि सहमति अनुसार यसलाई कार्यान्वयन गर्ने निर्णय समेत गर्ने बताएको थियो। तर त्यो सहमति भयो अथवा भएन त्यसबारे केही पनि जानकारी विद्यार्थीहरूलाई छैन, अथवा त्यसको महसुस समेत आम नागरिक त्यहाँका विद्यार्थीहरूले आम विद्यार्थीहरूले गर्न पाएको स्थिति छैन। तर प्राविधिक शिक्षा पढ्ने विद्यार्थीहरू, डक्टरी पढ्ने विद्यार्थीहरूलाई इन्टरनेट अत्यन्त अपरिहार्य हो। तर यसरी एकाधिकारी अर्थात् मोनोपोली सम्झौताका कारण ती विद्यार्थीहरू इन्टरनेटको मारमा पडिरहेका छन् र आफ्नो पढाइमा निकै अवरोध भएको भन्दै यति बेला आन्दोलित बनिरहेका छन्। र बारम्बार उहाँहरूले गुनासो गरिसके पछाडि यो विषयको वास्तविकता जान्नका लागि र बुझ्नका लागि कार्यक्रममा यो विषयलाई हामीले समावेश गरेका छौँ। यद्यपि व्यवस्थापकीय पक्षका व्यक्तिहरूसँग कुराकानी हुन सकेन र आगामी दिनमा उहाँहरूसँग यसको जवाफ लिने नै छौँ भन्दै आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। देशमा रोजगारको अवसर नभएको भन्दै विदेशी नै युवा जमात बाक्लो छ। हरेक दिन सयौंको सङ्ख्यामा युवाहरू विदेशिन बाध्य छन्। उति नै दलालहरूबाट ठगिने गरेका छन्। यस्तै भएको छ धरानको गोर्खा कम्पनी ट्रेनिङ सेन्टरमा पनि। लाहुरे बन्ने सपना बोकेर तालिम गर्न धरान पुगेका 1 दर्जन युवाहरूलाई गोर्खा कम्पनी ट्रेनिङ सेन्टरले ठगेको छ। धरान 18 स्थित रत्न चोकमा रहेको गोर्खा कम्पनी ट्रेनिङ सेन्टर बिना कारण, विशेष गरी यो ट्रेनिङ सेन्टरले बिना कारण तालिमबाट निकाली उनीहरूको लाहुरे बन्ने सपनालाई चकनाचुर बनाएको छ। नियम विपरीत अत्याधिक शुल्क उठाउँदै आएको सेन्टरले नियम अनुसार प्रशिक्षण नदिएको र तालिम गर्ने ठाउँ समेत नभएको गुनासो गर्दा विशेष गरी यो कम्पनीले निकालिदिएको उनीहरूको गुनासो छ। एकजनाबाट 26,000 मात्र लिन पाइने नियम भए पनि गोर्खा कम्पनीले 29,500 लिएको उनीहरूले आरोप लगाएका छन्। र सबैभन्दा पहिले उनीहरूको यो आरोप हेरौँ, त्यस पछाडि सम्बन्धित निकाय समक्ष कुराकानी गर्नेछौँ। यो उहाँहरूको गुनासो अथवा आरोप हेरौँ। दर्शकबिन, यो गोर्खा ट्रेनिङ सेन्टरबाट ठगिएका युवाहरूको गुनासो हामी तपाईहरुलाई सुनाउने कोसिस गरिरहेका थियौं। गोर्खा कम्पनी ट्रेनिङ सेन्टरले ठगेपछि उहाँहरू हाम्रो सम्पर्कमा आउनुभएको थियो र उहाँले गुनासो गर्नुभएको छ। गुनासो हामी तपाईहरुलाई सुनाइरहेका छौँ। विशेष गरी 29,500 लिएको, विशेष गरी एकजनाबाट 29,500 लिएको, तर एकजनाबाट 26,000 मात्रै लिन पाइने भन्ने किसिमको नियम रहेको छ। नियमले यो भन्छ, तर यी व्यक्तिहरूबाट, यी युवाहरूबाट यो कम्पनीले 29,500 रुपैयाँ लियो। तर त्यो ट्रेनिङ सेन्टरबाट उनीहरूलाई निकालिदिएपछि र प्रशिक्षण पुरा नभएपछि अहिले उनीहरूको लाहुरे बन्ने सपना चकनाचुर भएको छ। र विशेष गरी देशमा रोजगारी नपाएपछि विदेशी नै युवाहरूको सङ्ख्या बाक्लो छ। निकै उल्लेख्य रूपमा युवाहरू विदेशिन्छन्, तर विभिन्न बहानामा स्वदेशमै युवाहरू ठगिने क्रम बढ्दो छ। र लाहुरे बन्ने सपना बोकेका यी युवाहरू जसले गोर्खा कम्पनी ट्रेनिङ सेन्टरमा प्रशिक्षण लिइरहेका थिए, त्यो प्रशिक्षण लिने क्रममा 29,500 रुपैयाँ प्रति व्यक्ति बुझाए पनि, तर धरान 18 स्थित रत्न चोकमा रहेको यो गोर्खा कम्पनी ट्रेनिङ सेन्टरले बिना कारण उनीहरूलाई तालिमबाट निकालिदिएपछि उनीहरूको लाहुरे बन्ने सपना यति बेला चकनाचुर भएको छ। र यसबारे हामी थप कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। हामीलाई गुनासो गर्ने यी पीडित युवाहरूलाई पनि कार्यक्रममा प्रत्यक्ष रूपमा कुराकानी टेलिफोन सम्पर्क मार्फत जोडेर कुराकानी गर्ने कोसिस हामी गरिरहेका छौँ। र सँगसँगै गोर्खा कम्पनीका म्यानेजर प्रेम मुकाराम राई
जो हुनुहुन्छ उहाँलाई पनि हामी टेलिफोन सम्पर्क गर्ने कोसिस गरेका छौँ, यद्यपि उहाँहरूलाई सम्पर्क हुन सकिरहेको छैन यति बेला मलाई जानकारी प्राप्त भएअनुसार, र प्राविधिक कारणले यो युवाहरूको बाइट यति बेला हामीले यहाँहरूलाई सुनाउन सकेनौँ। उहाँहरूले गुनासो गरिरहनु भएको छ कि हाम्रो लाहुरे बन्ने सपना चकनाचुर भयो, र यति बेला यस विषयमा हामी केही बेरमा कुराकानी गर्नेछौँ। सम्बन्धित निकायका व्यक्तिहरूसँग यति बेला टेलिफोन सम्पर्क हुन सकिरहेको छैन, यद्यपि हामी कोसिस गर्नेछौँ यो विषयलाई यहीँ थाती राख्दै। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ आफ्नो समस्यासहित, उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर हजुर नमस्कार। हजुर हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? म चितवन छाड यातायातको महासचिव दीपक अधिकारी। दीपकजी, के समस्यामा पर्नुभयो, के गुनासो थियो यहाँको, राख्न सक्नुहुनेछ? अहिले यस्तो छ सर, हामी विगत चाहिँ तपाईँको 39। हजुर बताउनुहोस् न, बताउनुहोस्। दीपकजी सुन्दै हुनुहुन्छ? दर्शक पनि यति बेला हामीसँग दीपकजी सम्पर्कमा आउनु भएको थियो, तर उहाँसँग हाम्रो टेलिफोन सम्पर्क स्थापित हुन सकेन, र उहाँले सम्भवतः केही गुनासो गर्न खोजिरहनु भएको थियो। कुनै आपद विपदमा पर्नु भएको छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो टेलिभिजनको स्क्रिनमा हामीलाई सम्पर्क गर्ने माध्यमबारे हाम्रा टेलिफोन सम्पर्कहरू त्यहाँ डिस्प्ले भइरहेका छन्। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै जिज्ञासाहरू छन्, कुनै जानकारी गराउनु पर्नेछ, कुनै गुनासोहरू कार्यक्रममा राख्नुपर्नेछ भने तपाईँले राख्न सक्नुहुन्छ। हाम्रो टोल फ्री नम्बर 1660-011-2424, एनसेल नम्बर 9805-72424 र भाइबर नम्बर 9884-011-037मा तपाईँले कल गर्न सक्नुहुन्छ र आफ्ना जिज्ञासाहरू गुनासोहरू कार्यक्रममा प्रत्यक्ष रूपमा राख्नुभयो भने हामी सम्बन्धित निकायका व्यक्तिहरूलाई, तपाईँको गुनासोसँग सम्बन्धित रहेका व्यक्तिहरूलाई प्रत्यक्ष रूपमा कार्यक्रममा जोडेर टेलिफोन सम्पर्कमा ल्याएर उहाँहरूलाई प्रश्न गर्नेछौँ। तपाईँको प्रश्नको प्रतिनिधित्व गर्दै उहाँहरूलाई सोध्नेछौँ र त्यसको समाधानका लागि पहल गर्नेछौँ। र यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? म प्रकाश शर्मा बोल्दैछु, सल्यान धारमा गाउँपालिकाबाट। प्रकाशजी, के समस्यामा पर्नुभयो? मैले फर्निचर उद्योग सञ्चालन गरेको यो धारमा 4 वर्ष भयो। हजुर, यो मात्र 3 जना मान्छे पनि छ, म आफ्नो परिवार पनि पालेको छु, 3 जना मान्छेको परिवार पनि छु। हजुर, के सम्बन्धी उद्योग भन्नुभयो? यो भनेदेखि यहाँ यो फर्निचर उद्योग दर्ता गर्ने प्रक्रियामा घरेलु तथा महासङ्घले दर्ता गरिदिएर सर। हजुर, के सम्बन्धी उद्योग भन्नुभयो प्रकाशजी, अलिकति सुन्न सक्नुहुन्छ? फर्निचर उद्योग सञ्चालन गरेको छु। फर्निचर? हजुर। अनि अहिले के भयो, त्यो फर्निचर उद्योग सञ्चालन गरिरहँदा तपाईँलाई कहीँ कतैबाट अवरोध भयो कि अथवा के भयो तपाईँको जिज्ञासा? यो दर्ता छैन भन्ने कुरा भयो, पछि मैले फ्याक्ट्री पनि सञ्चालन गर्न सकेको छैन, बिल पनि छैन। यो दर्ता गरिदिएन उद्योग वाणिज्यले, अनि त्यसपछि घरेलु महासङ्घले घरेलु कार्यालयले दर्ता गरिदिएन सर, प्रमाणपत्र दिएन। भनेपछि तपाईँले घरेलु कार्यालयमा दर्ता गर्न खोज्नु भएको, त्यहाँबाट नम्बर नपाउनु भएको हो कि अथवा के हो? हो, नम्बर पाएको छैन। के कारणले गर्न मिल्दैन भन्छ। तपाईँले 4 वर्षदेखि सञ्चालन गरिरहँदा अहिलेसम्म तपाईँको फर्निचर दर्ता भएको थिएन? दर्ता भएको छैन सर। म प्रत्येक महिनामा गएर मेरो पसल दर्ता गर्नु पर्यो। म वैधानिक हुन चाहन्छु, व्यवसाय गर्न चाहन्छु, मैले रोजगार 3-4 परिवार पालेको छु, मैले आफ्नो पनि पालेको छु भनेर पटक रिक्वेस्ट गर्दा पनि यो भएन सर। के कारणले भएन? अब विशेष गरी व्यवसाय त दर्ता गर्न पाउनुपर्छ, यसमा तपाईँले प्रक्रिया पुरा गर्नुभयो, कागजातहरू पुरा गर्नुभयो भने त्यो दर्ता गर्नका लागि त्यति ठुलो समस्या हुने विषय त होइन, तर तपाईँलाई यस किसिमको समस्या चाहिँ किन भयो त? हो, त्यहाँ जाँदा के भन्छ भने 2024 सालको बनियन लागू भयो, त्यही नै लागू भएको छ, यो अनुसार त्यहाँ फर्निचर दर्ता गर्न पाइँदैन भनेर जवाब मात्रै दिन्छ सर। गर्न मिल्दैन, तुरुन्त उठा कि बन्द गर भन्छ सर। अब तपाईँको फर्निचर चलिरहेको ठाउँ, विशेष गरी त्यही ठाउँलाई लिएर विवाद हो कि त्यो जग्गालाई लिएर विवाद हो कि के हो? जग्गा त मेरो आफ्नै निजी जग्गामा छ सर। त्यहाँ दूरी सामुदायिक वनभन्दा दूरी आदि इत्यादि के कुरा 2024 भन्दा यता संशोधन भएको छैन भन्छ, वार्ता नै गर्दैन। अब त्यसले मैले बुझेको पैसा खोजेको खोजेको भन्ने प्रश्न पनि भन्दैन मसँग सर। भनेपछि तपाईँले चलाइरहेको फर्निचर नियम विपरीत भयो, त्यो कानुनको परिधिभित्र रहेन, मापदण्ड विपरीत भयो भन्ने जवाफ तपाईँले पाउनुभयो? त्यही जवाफ पाएँ।
अनि वास्तविक रूपमा त्यही हो त, तपाईँ मापदण्ड विपरीत नै चलाइरहनु भएको छ त? जुन हिसाबले उद्योगहरू दर्ता गर्नका लागि जुन नियमहरू चाहिन्छ त्यसमाथि तपाईँको फर्निचरका लागि बेग्लै किसिमको प्रावधानहरू होला, त्यसबारे तपाईँले जानकारी राख्नुभएको होला। त्यही प्रावधान अनुसार त्यही परिधिभित्र रहेर तपाईँले सञ्चालन गरिरहनु भएको छ त? मैले सञ्चालन त्यही नियमअनुसार गर्न खोजेको, मैले दर्ता गरिदिनु भनेर पटक रिक्वेस्ट गरेको तर दर्ता नगरिदिएको समस्या हो। हस्, यसबारे हामी बुझ्नेछौँ। विशेष गरी यदि मापदण्ड विपरीत हो र तपाईँले त्यो उद्योगहरू भनौँ न एक हिसाबले कानुनको परिधिभित्र रहेर सञ्चालन गरिरहनु भएको छैन भने त्यो तपाईँले पाउनु पनि हुन्न र मापदण्ड विपरीत चलाउन पनि पाउनुहुन्न। यसमा तपाईँको नै दोष हुन्छ, तपाईँको नै गल्ती हुन्छ र सम्बन्धित निकायबाट त्यस्तो जवाब पाउनु जायज पनि हुन्छ। तर यदि नियोजित रूपमा तपाईँलाई यसरी दर्ता गर्नबाट अवरोध भइरहेको हो भने हामी यसबारे बुझ्नेछौँ। समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। दर्शकबिन, प्रकाशजी हुनुहुन्थ्यो हामीलाई गुनासो गर्ने, एकजना फर्निचर उद्योगको विषयलाई लिएर गुनासो गर्नुभएको थियो र उहाँले दर्ता गर्न खोज्नु भएको तर दर्ता गर्न नदिइएको भन्ने गुनासो गर्नुभएको छ। यसबारे हामी बुझ्नेछौँ पक्कै पनि। र यति बेला कोही दर्शक फेरि हामीसँग जोडिनु भएको छ कार्यक्रममा कुराकानी गर्नका लागि। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, म छत्रबहादुर मगर। छत्रजी, कहाँबाट बोल्दै हुनुहुन्छ? म बालकुमारी। बालकुमारीबाट। यहाँको जिज्ञासा गुनासो के थियो? सर, हामीले यो बाटोको काम गरेको थियौँ होइन? हजुर। यो रोड लाइनमा। हजुर। अनि हामी एक महिना जस्तो काम गऱ्यौँ, हामीले पैसा एक रुपियाँ पनि पाएको छैन होइन? अनि हामी कोटेश्वर पुलिस चौकी पनि गयौँ होइन? हजुर। अनि कोटेश्वर पुलिस चौकीदेखि हामीलाई टेकु पठायो। हजुर। अनि टेकुबाट नि हामीलाई श्रम मन्त्रालय खोइ के भन्ने ठाउँमा पठायो होइन? त्यसपछि हामीले त्यहाँ गर्दा पनि अनि चिठी लिएर पठाउनु लागमा हजुर कम्पनीको नाममा भन्यो भने कम्पनी अफिस कहाँ छ हामीलाई थाहा छैन होइन? अब छत्रजी, सबैभन्दा पहिला मलाई यो बताउनु होला, तपाईँहरूले कुन बाटोमा काम गर्नुभएको थियो र एक महिना जस्तो काम गरे भन्नुभयो नि त? हजुर। कुन बाटो, कहाँको बाटोमा? हामीले यो कोटेश्वर गऱ्यौँ होइन? हजुर। कोटेश्वरभित्र अनि सिनामङ्गल गऱ्यौँ, तिनकुने गऱ्यौँ, यो तिनकुने यो उसमा के अरे शान्तिनगर गेट नेरी। हजुर। कुन कुन कम्पनी मार्फत रहेर तपाईँले काम गर्नुभयो? कुन कम्पनी मार्फत हो? हामीले सपना निर्माण सेवा। सपना निर्माण सेवा। हजुर। कतिजना हुनुहुन्छ तपाईँ लगायत, कतिजना हुनुहुन्छ जसले काम गर्नुभयो र आफूले काम गरेको ज्याला पाउनु भएन? हामी 19 जना। 19 जना। हजुर। के कारणले नदिनु भएको रहेछ? यसका सञ्चालक को हुन्? उहाँ हुनुहुन्छ धीरज सुवेदी। हजुर। के कारणले उहाँले नदिनु भएको रहेछ? के रहेछ समस्या? होइन, यस्तो एग्रिमेन्ट के भएको थियो भने हाम्रो हजुर 5 किलोमिटर पुर्याउने होइन? पहिलो पेस्की पाउने, जस्तै हामीले 5 किलोमिटर त पुर्याउँथ्यौँ होला हामीले। मेन कुरो कस्तो भने चाहिँ काम नभएर क्या, काम पनि नहुने होइन? हजुर। जस्तै हाम्रो टोटल हाम्रो 15 किलोमिटरको एग्रिमेन्ट थियो होइन? 15 किलोमा कस्तो भने चाहिँ 60 मिटर 70 मिटर हुने। अनि हामी 18-19 जना काम गर्दाखेरि त त्यो 1 दिन 2 दिन काम हुने, त्यसपछि काम नहुने होइन? अनि त्यो हिसाबले हामीले गयो भने त 80 मिटर 90 मिटर जोडेर गयौँ भने त हामीलाई 15 किलोमिटर पुऱ्याउनलाई त हामीलाई त 2 वर्ष लाग्छ। 2 वर्ष हामीले कहाँको पैसाले खाने? लेबर कसरी त अब दिनभरि काम गरेर बेलुका अब बिहान बेलुका खाने हो ज्यामी मजदुरले भनेको होइन? हजुर। अनि अब कि त त्यही अनुसारको काम दिनु सक्नु पर्थ्यो कम्पनीले होइन? काम पनि दिनु नसक्ने, काम पनि साइडहरू नदिनु नसक्ने, अनि खालि त्यही कुरो गर्ने। अनि हामीले अब कोटेश्वरतिर पनि हामीले उ गर्नु गयौँ। अनि त्यहाँबाट अनि ल यो लेनदेनको विषयमा हामी पुलिससँग ऊ हुँदैन, हामीले यस्तो लेनदेन कारबार गर्दैन भनेर हामीलाई टेकु पठायो। टेकुबाट नि हामीलाई उता पठायो। अनि हामीले कानुन सम्बन्धी नै अलिकति बुझ्यौँ। हजुर। होइन, अब यस्तो मैले के लाग्यो भने यो लेबरहरूको लागि सम्बन्धी लागि चाहिँ यो कानुनहरू चाहिँ नबने जस्तो लाग्यो कि अनुभव गर्दाखेरि। हजुर। अब तपाईँहरूले यो समस्या बताइरहँदा 19 जना हामी कामदारहरू छौँ, पैसा पाएन भनेर भन्नुभयो। कति छ तपाईँहरूको कुल रकम लिनुपर्ने उहाँबाट एक महिनाको? हामीले हाम्रो टोटल 10-11 लाख जुन पुग्छ। 11 लाख। अनि तपाईँहरूले एक महिनासम्म गरेको कामको नियमित रूपमा हाजिर गर्ने अथवा त्यो डकुमेन्टेसन गर्ने के गर्नुभएको छ? गर्नुभएको भनेपछि हामीले होइन, हामीले किलोमिटरको हिसाबले गरेको, हामीले मिटर हिसाबले सिस्टमले काम गरेको। हजुर। होइन, हामीले 1 मिटर बराबर 900 रुपियाँ छ हाम्रो होइन? हजुर। हामीले 15देखि 1600 के अरे मिटर गरेको छौँ हामीले होइन? 1500देखि 1600सम्म। हजुर। त्यस्तै छ होइन? एकचोटि फेरि नाप्नै पर्छ फिल्डमा गएर होइन? अनि हामीले कस्तो भने चाहिँ अस्ति धीरज सुवेदी सरलाई हामीले फोन गर्दाखेरि फोन पनि रिसिभ नगर्ने होइन?
हजुर अनि त्यही भइरहेको थियो समस्या। अब तपाईँसँग कुराकानी गरिरहँदा प्रत्यक्ष रूपमा तपाईँ र म संवाद गरिरहँदा धीरज सुवेदीजीलाई हामीले पनि टेलिफोन सम्पर्क गर्ने कोसिस गऱ्यौँ। तपाईँहरूले नम्बर पठाउनु भएको रहेछ, उहाँले हाम्रो फोन पनि उठाउनु भएको छैन अहिले। यदि फोन उठाएको भए उहाँलाई हामी प्रत्यक्ष रूपमा यसको जवाफ लिने कोसिस गर्ने थियौँ र के भएको रहेछ बुझ्ने कोसिस गर्ने थियौँ, तर उहाँले हाम्रो फोन उठाउनु भएको छैन र कार्यक्रम सकिसके पछाडि पनि अफ एयरमा हामी उहाँसँग टेलिफोन सम्पर्क गरेर बुझ्नेछौँ। तपाईँलाई अहिले समय र जानकारीका लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस् धन्यवाद। र सँगसँगै एकजना फेरि दर्शक हामीसँग जोडिनु भएको जानकारी मैले प्राप्त गरेको छु, उहाँसँग कुराकानी गरिहाल्छु किनभने आजको कार्यक्रममा बढीभन्दा बढी सहभागी भइरहनु भएको छ दर्शकहरू, उहाँहरूसँग हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ? हेलो हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? म राजकुमार एकडारा सर। राजकुमारजी कहाँबाट बोल्नुभयो? म एकडारा सरबाट अहिले चाहिँ जिल्ला प्रशासन कार्यालय जलेश्वर महतरीमा छु। हजुर के समस्यामा पर्नुभयो, के थियो यहाँको गुनासो? समस्या मेरो यो छ कि मेरो बाजे चाहिँ 80 वर्षको छ, बुझ्नुभयो? हजुर उहाँको नागरिकता चाहिँ मेटिएको छ। हजुर प्रतिलिपि लिनु म बिहानै गएको छु, कोही सुन्दैन। प्रिन्ट भइसकेछ, टेबलमा आएछ, दिँदैन। कति बेरसम्म पक्रिने? ए तपाईँ नागरिकताको प्रतिलिपि लिनका लागि त्यहाँ जिल्ला प्रशासन कार्यालय महोत्तरी पुग्नु भएको छ, तर तपाईँले अहिलेसम्म नागरिकताको प्रतिलिपि पाउनु भएको छैन? छैन। अनि कसको नागरिकता? तपाईँले आफ्नै प्रतिलिपि लिन खोज्नु भएको हो कि अथवा बाबेलाई लिएर आएछु। कसको भन्नुभयो? अनि त्यो प्रतिलिपि लिनका लागि तपाईँले सबै प्रक्रियाहरू सबै कागजातहरू बुझाउनु भयो त? हजुर सबै ठिक छ, गरेर राखेको टेबलमा दिइरहेको छैन। के भयो? कसले दिनु भएन? टेबलमा कर्मचारीले कहिले खाना खान जान्छ, कहिले कहाँ जान्छ, कहिले कहाँ जान्छ। कति समय भयो तपाईँ कति समयदेखि त्यहाँ लाइनमा बसिरहनु भएको छ? बिहान 11 बजेदेखि। 11 बजेदेखि हुनुहुन्छ? अनि तपाईँले त्यहाँ रहनुभएका कर्मचारीहरू जो नागरिकता फाँटमा छन् ती कर्मचारीहरूलाई केही भन्नु भएन? किन ढिलो भइरहेको छ भनेर सोध्नु भएन? सबैलाई सोधेछु, अनि प्रिन्ट प्याडमा गएर प्रिन्ट गरेर राखिदिएछु। उता छ 5 नम्बरमा छ प्रतिलिपि काउन्टरमा। हजुर अब तपाईँ त्यहाँ भइरहँदा बिहान 11 बजेदेखि त्यो प्रशासन कार्यालयमा छु भनेर भनिरहँदा त्यहाँ अन्य सेवाग्राहीको अवस्था के छ? त्यहाँ लाइन बसिरहनु भएको छ कि अथवा के छ? किनभने अहिले कार्यालयमा टोकन सिस्टम पनि छ, टोकन सिस्टम पनि लागू गरिएको छ। यसको सिस्टमहरू केही पनि छैन त्यहाँ प्रशासनमा? केही सिस्टम छैन, मान्छे भित्र अर्को गेटबाट पनि भित्र छिर्छ। अनि तपाईँले मात्रै त्यहाँ यो यसरी सेवा पाउनमा ढिलाइ भइरहेको हो कि अथवा अन्य सेवाग्राहीको पनि यस्तो गुनासो छ? के छ अवस्था? यस्तो छ कि म चाहिँ कर्मचारी भित्र छु, मेरो चाहिँ कोही गेस्टले चाहिँ अर्को गेटबाट छिरेर आइहाल्छ छिट्टै। हस् ठिक छ, हामी यति बेला म अनुरोध गर्न चाहन्छु जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारीज्यूलाई टेलिफोन सम्पर्क गर्नुहोला। हाम्रो टिमका साथीहरू उहाँसँग कुराकानी गर्नेछौँ र त्यस पछाडि तपाईँको समस्या प्रत्यक्ष रूपमा हामी उहाँलाई सुनाउनेछौँ। विशेष गरी सरकारी कार्यालयमा यस किसिमका समस्याहरू सेवाग्राहीहरूले भोग्दै आउनु परेको छ। दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो, सेवा लिने प्रविधिहरू फेरिएका छन्। टोकन सिस्टमबाट मानिसहरूले सेवा लिने सिस्टम छ, अनलाइन सिस्टमबाट मानिसहरूले सेवा लिने अवस्था छ। तर यति हुँदाहुँदै पनि यसको उपयोग हाम्रा मुलुकमा रहेका सरकारी कार्यालयहरूले प्रयोग गरेको देखिँदैन। यसबाट हामी निकै नै पछाडि रहेको महसुस पनि गर्न सक्दछौँ। र यद्यपि उहाँको यो प्रत्यक्ष जुन कार्यक्रममा हामीलाई उहाँले गुनासो गर्नुभएको छ यसको समस्या समाधानका लागि म अनुरोध गर्न चाहन्छु यति बेला हाम्रो टिमका साथीहरूलाई सकिन्छ भने महोत्तरी जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई टेलिफोन सम्पर्कमा ल्याउने कोसिस गर्नुहोला र उहाँसँग हामी प्रत्यक्ष रूपमा उहाँको गुनासो राख्नेछौँ र उहाँको समस्या समाधानका लागि कोसिस गर्नेछौँ। र सुन्दै हुनुहुन्छ मलाई? राजकुमारजी सुन्दै हुनुहुन्छ? अब त्यहाँ एकपटक तपाईँ फेरि जानुहोस्, कर्मचारीहरूलाई गएर भन्नुहोस् र के कारणले ढिलो भएको भनेर सोध्नुहोस्। हामीले कोसिस त गरेका थियौँ यति बेला प्रमुख जिल्ला अधिकारीज्यूलाई टेलिफोन सम्पर्क गर्ने, तर उहाँको फोन लाग्न सकेन। मलाई जानकारी प्राप्त भएअनुसार उहाँसँग सम्पर्क भएको खण्डमा हामी तपाईँको समस्या
प्रत्यक्ष रूपमा उहाँलाई सुनाउने जमर्को गरिरहेका थियौँ, तर उहाँसँग सम्पर्क हुन सकेको छैन। एकपटक गएर फेरि पनि तपाईँ त्यहाँ कर्मचारीहरूलाई भन्नुहोस् र यो विषयलाई हामी त्यहाँ प्रशासनमा भइरहेको लापरवाहीका सवाललाई लिएर हामी पक्कै पनि फलोअप गर्नेछौँ। तपाईँलाई समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकहरू, मुलुकमा रहेका सरकारी कार्यालयहरूको अवस्था यस्तो छ। सेवाग्राहीहरूले बारम्बार गुनासो गरिरहनुहुन्छ। आफूले सेवा समयमा नपाएको बिहान 11 बजेदेखि जिल्ला प्रशासन कार्यालयमा एक सेवाग्राही बिहान 11 बजेदेखि लाइनमा बसिरहेका छन्, आफ्नो पालो कुरेर बसिरहेका छन्। तर प्रतिलिपि नागरिकता लिन गएका व्यक्तिको हातमा अझैसम्म त्यो प्रतिलिपि परेको छैन। कति बेला कर्मचारीहरू खाजा खान गए, कति बेला कहीँ कतै निस्किए। यस किसिमका क्रियाकलापले गर्दा आफूले शास्ति पाएको भन्दै ती सेवाग्राहीले हामीलाई गुनासो गर्नुभएको छ र उहाँको समस्या समाधानका लागि हामीले कोसिस त गरेका थियौँ, तर यद्यपि स्टुडियो साहबलाई टेलिफोन सम्पर्कमा ल्याउन सकिएन। कार्यक्रम सकिसके पछाडि हामी उहाँलाई फोन गर्नेछौँ र त्यस पछाडि के भएको यसबारे बुझ्ने कोसिस गर्नेछौँ भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको जानकारी प्राप्त भएको छ। कुनै जिज्ञासाहरू छन्, कुनै आपद विपदमा पर्नु भएको छ, आफ्ना समाजमा भएका कुनै पनि विथिति, विसङ्गति, भ्रष्टाचारबारे विशेष जानकारी गराउनु पर्नेछ भने तपाईँले जानकारी गराउन सक्नुहुन्छ। हाम्रो 24 हेल्प डेस्कमा टोल फ्री नम्बर 1660 011 2424, एन्सल नम्बर 98 015 7 2424 र भाइबर नम्बर 98 84 011 037 मा तपाईँले कल गर्न सक्नुहुन्छ र हाम्रा टिभी जर्नलिस्टहरू 24 घण्टा तपाईँको समस्या सुन्नका लागि तयार हुनुहुन्छ, तैनात हुनुहुन्छ र तपाईँको समस्या हामी टिपोट गरिसके पछाडि त्यसलाई रिपोर्ट मार्फत प्रस्तुत गर्नेछौँ। त्यसको संवेदनशीलतालाई बुझेर सम्बन्धित निकाय समक्ष त्यसको समाधानका लागि पहल गर्नेछौँ र उहाँहरूलाई प्रश्न गर्नेछौँ भन्दै आजका लागि कार्यक्रमबाट बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।